वेलकम टू दिस वीडियो क्लास अफ इन्कम ट्याक्स र आजबाट हामी इन्कम ट्याक्स सुरु गर्नेछौँ. इन्कम ट्याक्स आइड से इज अ लेन्दी एक्ट है, एउटा लेन्दी एक्ट हो, नट कम्प्लेक्स बट हो, धेरै पढ्न चाहिँ पर्छ र धेरै चिजहरू लिङ्क पनि गर्नपर्ने हुन्छ. र इन्कम ट्याक्स बुझ्नको लागि एउटा चिज चाहिँ माइन्डसेट के बनाऊँ भन्दाखेरि डे वनमै सबै कुरा बुझिँदैनन् है. जस्तै इन्कम ट्याक्सको लेट चाहिँ मैले एक लाइन पनि पढाउनु पऱ्यो भने त्यो एक लाइनमा पाँचवटा शब्द यस्ता हुन सक्छन् जसको लागि एउटा क्लास त्यो शब्दकै डेफिनेसन बुझ्नको लागि लाग्छ है. र सुरुमै डेफिनेसन पढायो भने तपाईँलाई लाग्न सक्छ कि डेफिनेसन हामी किन पढिरहेछौँ. त्यसैले पहिला एउटा त्यस्तो कन्सेप्ट पढौँ जसको लागि चाहिँ हामीले डेफिनेसनहरू पढ्न परोस्. त्यही हिसाबले चाहिँ इन्कम ट्याक्सको तपाईँले 8 to 10 hours लेक्चर्सहरू हजुरले हेर्नुभयो भने मात्रै अनि अलिअलि समझमा आउँछ कि हामी के पढिरहेछौँ, कसरी गइरहेछौँ. अलिक सुरु सुरुमा चाहिँ तपाईँलाई अलिक बिट कन्फ्युजिङ हुनसक्छ, बट म ट्राई गर्नेछु कि कन्फ्युजन नहोस्, म ट्राई गर्नेछु कि तपाईँलाई बताइराखौँ कि हामी के पढिरहेछौँ र यो किन पढिरहेछौँ है. सुरु सुरुमा त्यो अलिक कन्फ्युजन हुनसक्छ, पछि पछि त्यो चिज हुँदैन. इन्कम ट्याक्स भनेको के त भन्दाखेरि आफ्नो इन्कममा ट्याक्स तिर्न पऱ्यो गभर्मेन्टलाई है. जस्तै भ्याट हो, भ्याट तिर्नुपर्छ गभर्मेन्टलाई. कस्टम ड्युटी हो, एक्साइज ड्युटी हो, त्यस्तै इन्कम ट्याक्स पनि एउटा ट्याक्स हो. र इन्कम ट्याक्स आफ्नो इन्कममा तिर्नुपर्छ, आफ्नो कमाइमा तिर्नुपर्छ. कुनै व्यक्तिको कमाइ कहाँबाट हुन्छ? सर पसल खोलेर कमाइ हुनसक्छ, यस. सर सेयर सस्तोमा किनेर महँगोमा बेच्न सकिन्छ, यस. सर जबबाट तलब आउँछ, यस. सर सेयरबाट डिभिडेन्ड आउँछ भन्छन्, त्यो पनि कमाइ हो, यस. सर सेयरबाट दुईवटा चिज भयो, एउटा डिभिडेन्ड आयो, एउटा चाहिँ त्यसको चाहिँ एप्रिसिएसन अलिक सस्तोमा किनेर महँगोमा बेच्यो भने. सर जग्गा किनेर जग्गा बेच्यौँ हामीले, यस. सर जग्गा हामीले भाडामा दियौँ त्यसबाट आयो, यस. थुप्रै खालका इन्कमहरू हुनसक्छन् है. सर लट्री पऱ्यो, नेपाल आइडलमा मतलब प्राइज आयो एउटा, होइन. सो विभिन्न प्रकारको यो इन्कमहरू हुनसक्छन्. तर हाम्रो इन्कम ट्याक्स एक्टले है, हामीसँग इन्कम ट्याक्स एक्ट छ, हाम्रो इन्कम ट्याक्स एक्टले सारा इन्कमलाई चारवटा क्याटेगोरीमा डिभाइड गर्छ है. सो चारवटा क्याटेगोरी के हुन् त भन्दाखेरि उसले भन्छ, हेर तिम्रो इन्कम यी चारमध्ये एउटा हुनसक्छ है. कुन कुन? एउटा हुनसक्छ इन्कम फ्रम इम्प्लोइमेन्ट, यो हेडिङ हो, यहाँबाट एउटा पैसा कमाउन सकिन्छ. एउटा हुनसक्छ इन्कम फ्रम बिजनेस, एउटा हुनसक्छ इन्कम फ्रम इन्भेस्टमेन्ट, एउटा हुनसक्छ क्याजुअल इन्कम अथवा विन्डफल गेन्स. म तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, जस्तै इन्कम ट्याक्सलाई चाहिँ बुझाउनको लागि मैले यस्तो चार्ट्सहरू बनाएछु, कन्सेप्टहरू बनाएछु, जुन कि फिजिकल क्लासमा, लाइभ क्लासमा हामीहरू बोर्डमै लेख्थ्यौँ र स्टुडेन्टहरूले सार्नुहुन्थ्यो. तर अनलाइन क्लासमा अब त्यस्तो राम्रो ह्यान्डराइटिङ बन्दैन यो डिजिटल माध्यमबाट, त्यही भएर मैले चाहिँ यो अलरेडी एउटा चाहिँ ब्युटिफुल तरिकाले चाहिँ बनाएर ल्याउँछु. हजुरहरूले चाहिँ भिडियो चाहिँ पज गरेर यो चाहिँ आफ्नो कपीमा सार्नु होला है. एउटा कन्सेप्ट चाहिँ हामीले कन्सेप्ट बाई कन्सेप्ट जानेछौँ र त्यो सारिसकेपछि चाहिँ अनि बल्ल त्यो बुकको लाइनहरू पढ्नु होला. जसरी जसरी म क्लासमा पढाउँछु त्यसरी त्यसरी गर्नु होला है. भोलि रिभिजन गर्दाखेरि पनि तपाईँहरूले कन्सेप्ट वाइज नै रिभिजन गर्नुपर्ने हुन्छ, किनभने इन्कम ट्याक्स त्यो सुरुबाट सेक्सन वनबाट पढ्छु भनेपछि त्यो मान्छेलाई धेरै गाह्रो हुन्छ, किनभने सिधै सेक्सन वन त सजिलै होला, सेक्सन टूमा यति धेरै डेफिनेसन आउँछन् कि ऊ डेफिनेसन पढ्दा पढ्दा पागल हुन्छ र उसले बुझ्दै बुझ्दैन यो डेफिनेसन म किन पढिरहेको छु. सो त्यो पढ्ने तरिका त्यो भएन, एटलिस्ट हामी एज अ स्टुडेन्ट हामीले त्यसरी पढ्न भएन. हामी यो क्लासमा जसरी जसरी कन्सेप्टहरू डेभलप गर्दै जान्छौँ, तपाईँले भोलि रिभिजनमा पनि त्यसरी त्यसरी पढ्नु होला र यी सारा कन्सेप्टहरू तपाईँ आफ्नो कपीमा पनि आफ्नो ह्यान्डराइटिङमा सार्नु होला. सर यो सारा कन्सेप्टहरू तपाईँले यसरी नै प्रिन्ट आउट दिइदिनु भयो भने कति सजिलो हुन्थ्यो हामीलाई, त्यस्तो हुँदैन म यो प्रिन्ट आउट दिँदैन, किनभने यो चिजहरू तपाईँले आफ्नो कपीमा आफ्नै हातले बनाउनु भयो, आफैले खेलाउनु भयो भने यो बढी इफेक्टिभ छ. सि मेरो लागि ठुलो कुरा होइन यो प्रिन्ट आउट दिनु भनेको, इट्स नट अ म्याटर अफ कस्ट है, इट्स म्याटर अफ तपाईँको रिजल्ट राम्रो कसरी आउँछ. र एउटा टिचिङ अनुभवले गर्दाखेरि यस्तो चार्ट्सहरू, यस्तो वर्किङहरू चाहिँ तपाईँले आफ्नै हातले गर्नुभयो भने त्यो बेटर हुन्छ. त्यसले चाहिँ इक्जाममा तपाईँले रिभाइज गर्दाखेरि आफ्नो ह्यान्डराइटिङ चाहिँ बढी याद रहन्छ इक्जाम टाइमसम्म, त्यो धेरै लजिकहरू छन्. त्यसले गर्दाखेरि चाहिँ यो चार्टहरू चाहिँ तपाईँले आफूले बनाउनु पर्ने छ. बुक त तपाईँहरूसँग होला है, बुक हामीले दिएकै छौँ होला, छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ बुकको बारेमा. बट यो कन्सेप्टहरू जस्तै यो चार्टहरू चाहिँ तपाईँले आफ्नो कपमा सार्नु होला है. त सो कन्सेप्ट नम्बर वनबाट सुरु गरौँ. कन्सेप्ट नम्बर वन भन्दा नि पहिला इन्कम ट्याक्स एक्टले सारा इन्कमहरूलाई चार भागमा विभाजित गरिदियो. तिमी जहाँबाट नि पैसा कमाऊ यो चार नै हो इन्कम ट्याक्समा भन्न खोजियो. चार के? कि त तपाईँले कमाउनु भएको इन्कम इम्प्लोइमेन्टबाट आएको इन्कम हो, तलब आयो,
इन्कम फ्रम इम्प्लोइमेन्टमा के आयो, इम्प्लोइमेन्टले गर्दा कमाएको कुनै पनि पैसा या सुविधा साराका सारा इन्कम फ्रम इम्प्लोइमेन्ट हो। जस्तै बेसिक स्यालेरी आयो मेरो, द्याट इज इन्कम फ्रम इम्प्लोइमेन्ट। ओके, अरू सर, कम्पनीले मलाई बस्नको लागि एउटा फ्ल्याट दियो, वाई, किन मलाई त्यो फ्ल्याट पाइयो भन्दाखेरि बिकज म त्यो कम्पनीको इम्प्लोइ थिएँ, किनकि म त्यहाँ काम गर्थेँ, त्यही भएर हो। सबैले त फ्ल्याट दिएन, सो त्यो फ्ल्याटमा बस्न पाउने जुन मैले सुविधा पाएँ, द्याट इज अल्सो माई इन्कम। सर, इन्कम त्यस्तो सुविधालाई पनि इन्कम भनिन्छ? यस, भनिन्छ। इट मे बी इन क्यास, मे नट बी इन क्यास, इट डजन्ट म्याटर। मैले त्यहाँ काम गरेँ, त्यसको अगेन्स्टमा मैले बस्न सुविधा पाएँ, द्याट इज इन्कम। सो जति पनि इम्प्लोइमेन्टको कारणले चाहिँ मैले यो सुविधा पाएको हुँ भनिन्छ भने त्यो चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट हो। फर इक्जाम्पल, गाडी सुविधा दियो। हेर्नुहोस्, क्यास, यो तलब, स्यालेरी, यो सबै त हो नै, यसमा त कुनै डाउट नै छैन, इन्कम फ्रम इम्प्लोइमेन्ट नै हो। बट मलाई अरू पर्किजिटहरू भन्छ, पर्किजिट भनेको बेनिफिट्सहरू, त्यो बेनिफिट्सहरू पनि मेरो इन्कम फ्रम इम्प्लोइमेन्ट हो। सर, त्यसमा ट्याक्स कसरी लगाउने, अब फ्ल्याट भाडामा दियो, त्यसको कति भ्यालुएसन गर्ने, त्यो सबै कुरा पछि आउँछ, त्यो अहिले नसोच्ने। त्यसमा ट्याक्स कसरी लाउँछ भन्ने कुरा त धेरै पछि आउँछ। अहिले त हामी बेसिक क्याटेगराइजेसन सिक्दैछौँ कि इन्कम फ्रम इम्प्लोइमेन्टले कस्तो कस्तो चिजलाई तान्छ। बस मेरो एउटा वाक्य याद राख्नु होला, त्यो पैसा अथवा त्यो सुविधा म किन पाउँदैछु, बिकज आई एम द इम्प्लोइ अफ द्याट अर्गनाइजेसन अर द्याट पर्सन, त्यो भएर हो भनेपछि द्याट इज माई इन्कम फ्रम इम्प्लोइमेन्ट। लेट्स से मेरो एकजना बस छ, म एक ठाउँमा चाहिँ जब गर्छु, मेरो बसकोमा चाहिँ म काम गर्छु र मलाई तलब आउँछ महिना महिनै, र त्यो चाहिँ मेरो इन्कम फ्रम इम्प्लोइमेन्ट हो। ओके, मेरो बसको छोरालाई ट्युसन पढाउन पर्ने थियो र मैले ट्युसन पनि पढाइदिएँ घरमै गएर। त्यो बिजनेससँग केही रिलेटेड छैन, ऊ त्यो मेरो रोजगारसँग केही मतलब छैन, मेरो इम्प्लोइमेन्टसँग केही मतलब छैन। उसको छोरालाई मैले ट्युसन पढाइदिएँ र ट्युसन पढाइसकेपछि मलाई चाहिँ एउटा रेम्युनेरेसन पनि आयो। अब त्यही व्यक्तिबाट मैले दुईवटा पैसा पाएँ, होइन, मलाई बोलाइयो र मलाई भनियो यो तपाईँको तलब लिनुहोस् एउटा, र यो तपाईँको ट्युसनको पनि पैसा लिनुहोस्। अब यहाँनिर हेर्नुहोस्, एकै व्यक्तिबाट म दुईवटा अमाउन्ट पाउँदैछु, तर एउटा इन्कम फ्रम इम्प्लोइमेन्ट हो जुन म तलब पाउँदैछु, र जुन उसको छोरालाई ट्युसन पढाएर पाउँदैछु त्यो मेरो इन्कम फ्रम बिजनेस हो। सर, हजुरको बिजनेस हो र ट्युसन पढाउनु? बिजनेस, सर्भिस, प्रोफेसन, यो सबै चिजलाई इन्कम फ्रम बिजनेसमा राखिन्छ है। सो मैले त्यो छुट्याउनु पऱ्यो। जस्तै मेरो तलब थियो, लेट से 50,000 चाहिँ मेरो तलब थियो भनेपछि इन्कम फ्रम इम्प्लोइमेन्टमा 50,000 गयो है, र ट्युसन पढाएर मेरो लेट से 5,000-10,000 जति आयो, त्यो चाहिँ मैले इन्कम फ्रम बिजनेसमा हालेँ। सो यो हेडिङहरू छ। अब सर, इन्कम फ्रम इम्प्लोइमेन्ट त बुझियो लगभग, त्यही व्यक्तिबाट पाएको भए पनि उनको छोरालाई पढाएर पाएको ट्युसन फिस नट बिकज आई वाज द इम्प्लोइ अफ द कम्पनी, बट बिकज आई वाज प्रोभाइडिङ सर्टेन सर्भिसेस टु अ कस्टमर, द्याट्स वाइ द्याट इज टु बी क्याटेगराइज एज इन्कम फ्रम बिजनेस है। इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको लगानीबाट आएको पैसा। जस्तै मैले कतै लगानी लगाएको थिएँ, सेयर किनेको थिएँ, त्यसबाट डिभिडेन्ड आयो। मैले एउटा चाहिँ गोल्डमा लगानी गरेको थिएँ, त्यसलाई बेचेँ, त्यहाँबाट मलाई फाइदा भयो। मैले सेयरहरूमा लगानी गरेको थिएँ, त्यसलाई बेचेर मलाई क्यापिटल एप्रिसिएसनवाला फाइदा भयो। जहाँ पनि मैले लगानी लगाएको थिएँ, मैले बिजनेसमा लगानी लगाएको थिएँ सर, अनि बिजनेसबाट मलाई फाइदा भयो भन्दाखेरि, मैले यदि बिजनेसको सेयर किनेको छु भनेपछि त्यो मेरो लागि इन्भेस्टमेन्ट हो, तर मै यदि बिजनेस हो भनेपछि त त्यो त मेरो लागि बिजनेस इन्कम हो। सर, यो बुझिएन यो कुरा। यो कुरा किन आयो भन्दाखेरि, मैले एउटा पोइन्ट के रेज गरेँ, सर मैले बिजनेसमा लगानी लगाएको थिएँ, त्यहाँबाट फाइदा भयो, यो के इन्कम हो? म छुट्टै, बिजनेस छुट्टै हो भने मैले गरेको लगानीबाट आउने प्रतिफल भनेको इन्कम फ्रम इन्भेस्टमेन्ट हो। यदि म आफै बिजनेस हो भने, यदि एउटा कम्पनीको नजरबाट म सोच्दैछु भने चाहिँ कम्पनीले त आफ्नो बिजनेसमा लगानी लगाएको होइन नि त, कम्पनीकोमा त सेयर होल्डरले लगानी लगाइदिया हो, कम्पनीले त बिजनेस गरायो त्यो पैसाबाट, त्यसबाट पैसा आयो भने त्यो इन्कम फ्रम बिजनेस भयो। सर, त्यसको मतलब एउटा सेयर होल्डरले एउटा ब्याङ्कमा लगानी गर्यो, यस, ब्याङ्कले पैसा कमायो, त्यो कमाइ चाहिँ इन्कम फ्रम बिजनेस हो, यस, र त्यो कमाइलाई चाहिँ एज ए डिभिडेन्ड आफ्नो सेयर होल्डरलाई पे गरिदियो भने त्यो डिभिडेन्ड चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट हो, एक्ज्याक्टली। सो तर इन्कम ट्याक्सिबिलिटी अलग अलग छ। जस्तै यो लेट से यो ब्याङ्क हो र ब्याङ्कमा चाहिँ सेयर होल्डरहरूको लगानी छ है, लगानी छ,
र त्यो पैसाबाट ब्याङ्कले बिजनेस गर्यो र प्रफिट कमायो र यो प्रफिटबाट ब्याङ्कले सेयर होल्डरलाई डिभिडेन्ड दियो। ल बुझ्नुहोस् है त, यस्तो केसमा यो प्रफिट जुन छ यो इन्कम फ्रम बिजनेस भयो, कसको? ब्याङ्कको। यस सर। र जुन यो प्रफिटबाट केही अमाउन्ट डिभिडेन्डको रूपमा सेयर होल्डरलाई दिइयो यो इन्कम फ्रम इन्भेस्टमेन्ट भयो, कसको? सेयर होल्डर। सर यही पैसामा दुईचोटि ट्याक्स लाग्यो त्यसो भए? त्यो अहिले केही नसोच्ने, बस अहिले हामी क्याटेगराइजेसन हेर्दैछौँ यहाँनिर कि इन्कम फ्रम बिजनेस भनेको के हो र इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको के हो। र पछि फेरि अझै हामी यसलाई त पुरै हामी सेक्सनमा गएर सेक्सन 7, सेक्सन 8, सेक्सन 9 छन् यिनीहरूको आफआफ्नो, त त्यहाँ गएर हामी अझ डिटेलमा डिस्कस गर्ने नै छौँ। अहिले त हामी एकदम ब्रड क्याटेगोरी मात्रै हेर्दैछौँ, एकदम बर्ड्स आई भ्यू हुन्छ नि माथि माथिबाट मोटामोटी मात्रै हेर्दैछौँ। ओके सर। सर यी सेयर होल्डरले त्यो सेयरहरू बेचे र त्यसमा फाइदा भयो भनेपछि त्यो पनि इन्कम फ्रम इन्भेस्टमेन्ट। सर तर सेयर बेच्नु हाम्रो बिजनेस थियो, हामी सेयरमा ट्रेडिङ गर्थ्यौँ भनेपछि त्यो इन्कम फ्रम बिजनेस। सर बुझिएन। फर इक्जाम्पल ल्यान्ड बेचेर आएको फाइदा इन्कम फ्रम बिजनेस कि इन्कम फ्रम इन्भेस्टमेन्ट? इट डिपेन्ड्स। जस्तै अकाउन्ट्समा हुन्छ, त्यो फिक्स एसेट हो कि स्टक हो भने जस्तै हो कि? यदि यो फिक्स एसेट्स हो भनेपछि इन्भेस्टमेन्ट हो, यदि यो स्टक थियो भनेपछि इन्कम फ्रम बिजनेस हो। एज सिम्पल है। सो इट डिपेन्ड्स हामीले त्यो बिजनेस केमा गर्दैछौँ। यदि हाम्रो बिजनेस नै ल्यान्ड किनेर बेच्ने हो भने द्याट इज इन्कम फ्रम बिजनेस। ओके ओके सर, समझमा आउँदैछ अलिअलि। लास्टमा क्याजुअल गेन अथवा विन्डफल गेन्स भनिन्छ। यो भनेको लटरी लाग्यो, कसैको चिट्ठा पऱ्यो, कसैले नेपाल आइडलमा एउटा प्राइज जित्यो, यो सबै चिजहरू होइन आकस्मिक लाभहरू जुन पनि हुन्छ यसलाई चाहिँ क्याजुअल या विन्डफल गेन्समा भनिन्छ। अब तपाईँले यसो सोच्नु होला, यसरी पनि पैसा कमाउन सकिन्छ? अब अभियसली रबरीहरूको कुरा चाहिँ नगर्नु होला है। यसरी चाहिँ पैसा कमाउन सकिन्छ भने त्यो चाहिँ कुन हेडमा जान्छ भनेर सोच्नु होला, तपाईँले उत्तर पाउनुहुन्छ यसरी यसरी। अब जस्तै दसैँ बोनस होइन भने चाहिँ इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टले गर्दा पाओ नि दसैँ बोनस होइन। हामीलाई त दिनु भएन, आफ्नो इम्प्लोइलाई मात्रै दिनुभयो। किन? इम्प्लोइ हो त्यही भएर, काम गर्छ त्यही भएर है। सो यसरी सोचेर बेसिकली तपाईँ छुट्याउन सक्नुहुन्छ कि तपाईँको इन्कम कहाँबाट हो, नम्बर एक कुरा। ठिक छ सर, यो त हामीले बुझ्यौँ। अब यो सबै इन्कममा ट्याक्स लाग्ने हो? यस, यो सबै इन्कममा ट्याक्स लाग्ने हो। अब प्रश्न के आउँछ भन्दाखेरि सर, एउटा विदेशी मान्छे, एउटा फरेनरले नेपालमा आएर इम्प्लोइमेन्ट गर्यो, उसले पनि के ट्याक्स तिर्नुपर्छ नेपालमा? सेकेन्ड क्वेसन, फरेनरले फरेनमा इन्कम फ्रम इम्प्लोइमेन्ट गर्यो, उसले पनि ट्याक्स तिर्नुपर्छ र नेपालमा? यो त कसैले पनि तिर्नु पर्दैन। यो त तपाईँले फरेनरले फरेनमा जब गर्दैछ, नेपालमा किन ट्याक्स तिर्छ सर? ठिक कुरा। तर फरेनरले नेपालमा आएर जब गर्यो, उसले ट्याक्स तिर्नुपर्छ कि पर्दैन? यो त ठिक कुरा हो सर। नेपालीले नेपालमा इन्कम फ्रम इम्प्लोइमेन्ट या कुनै पनि इन्कम जेनेरेट गर्यो, यो ट्याक्स तिर्नुपर्छ कि पर्दैन? तिर्नुपर्छ होला सर, नेपालमै कमाएको नेपालीले ट्याक्स नतिर्छ कसले तिर्छ? ठिक छ। लास्ट क्वेसन, नेपालीले बाहिर कमाएर, बाहिर गएर यो इन्कमहरू कमायो भने ट्याक्स तिर्नुपर्छ कि पर्दैन? पर्दैन होला सर। यत्र मान्छेहरू बाहिर गएका छन्, बाहिरै ट्याक्स तिर्छु भन्छन्, यो कन्सेप्ट बुझ्नुपर्ने छ। र नेपालीले बाहिर गएर कमाएको पैसामा पनि ट्याक्स तिर्ने अवस्था पनि छ है। नआत्तिनुहोस्, हामी बिस्तारै बिस्तारै एउटा एउटा चिजलाई एक्सप्लोर गर्नेछौँ। सो अब यो चिज हेर्न पऱ्यो। म सेक्सन 6 लैजान्छु, तपाईँहरूले यो चार्ट यदि सारिसक्नु भएको भए यहाँ माथि लेख्नु पनि भएको छ। सेक्सन 6 हामी पढ्दैछौँ र हामी सेक्सन 6 पढ्नेछौँ। तपाईँले बुकमा पेज नम्बर 13 आउनु होला है। त सेक्सन 6, एसेसेबल इन्कम। एसेसेबल इन्कम भनेको जुन इन्कममा चाहिँ ट्याक्स लाग्छ, निर्धारण जुनमा कर निर्धारण हुन्छ भइन्छ है। सब्जेक्ट टु एनिथिङ कन्टेन्ड इन दिस एक्ट, यो एक्टमा अरू ठाउँमा चाहिँ नट एसेसेबल भन्दैछ, नट एसेसेबल। फलोइङ इन्कम्स अर्न्ड बाई पर्सन थ्रु एनी बिजनेस, इम्प्लोयमेन्ट, इन्भेस्टमेन्ट अर क्याजुअल गेन इन एन इन्कम इयर शेल बी रिगार्डेड एज एसेसेबल इन्कम। निम्नलिखित इन्कमहरू कुनै पनि व्यक्तिले कमाउँछ यो यो सोर्सबाट भने चाहिँ त्यो इन्कम इयरमा चाहिँ त्यसलाई एसेसेबल इन्कम भनिन्छ। सर बाफ रे बाफ, व्यक्ति भनेको के हो? यसमा हामीलाई लगभग 1.5 घन्टाको क्लास चाहिन्छ होला या 1 घन्टाको। बिजनेस भनेको के हो?
धेरै टाइम लाग्छ, इम्प्लोइमेन्टबाट कसरी निकाल्ने सबैलाई टाइम लाग्छ, इन्कम इयर भनेको के हो थाहा छैन, एसेसेबल इन्कम भनेको के हो त्यो चाहिँ हामी पढिरहेछौँ, त्यो त कसरी बुझ्ने जब माथिकै कुरा बुझाएको छैनौँ त। त्यही भएर इन्कम ट्याक्समा अलि चाहिँ केही टाइम चाहिँ नबुझे पनि बुझाए बुझाए जस्तो चाहिँ गर्नुपर्छ तपाईँहरूले है, अनि 8-10 घन्टा क्लास लिइसके चाहिँ तपाईँलाई यसको अलि समझमा आउँछ है, त्यो चिज चाहिँ ग्यारेन्टी छ, तपाईँलाई नबुझ्ने केही पनि हुँदैन। सो निम्नलिखित इन्कमहरू चाहिँ एसेसेबल इन्कम हुन् र यहाँ एसेसेबल इन्कममा अझ तपाईँले त के हेर्न बाँकी छ, यहाँ इन्कम अर्न्ड बाई अ रेजिडेन्ट पर्सन इन द्याट इयर थ्रु बिजनेस इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट अर क्याजुअल गेन इरेस्पेक्टिभ अफ वेयर इट इज इट्स सोर्स इज लोकेटेड, र इन्कम अर्न्ड बाई नन रेजिडेन्ट पर्सन इन द्याट इयर थ्रु बिजनेस इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट अर क्याजुअल गेन हेभिङ इट्स सोर्स इन नेपाल प्रोभाइडेड द्याट इन्कम विच इज नट ट्याक्स्ड अन्डर सेक्सन 11 अर सेक्सन 64 सेल नट बी इन्क्लुडेड एज एसेसेबल इन्कम। यो के आयो के आयो सर, एउटै सेक्सनले हालत खराब गरिदियो सर, बिस्तारै यसलाई चाहिँ ब्रेक गरौँ। कुनै एउटा अब सर रेसिडेन्ट पर्सन भने के हो, यो सबै कुरा अहिले नसोध्नुहोस् है, म यो चार्टबाटै बुझाउँछु। रेसिडेन्ट व्यक्ति भनेको तपाईँले अहिलेलाई चाहिँ यसको नेपालीमा चाहिँ यसलाई बासिन्दा भन्छन्, यति बुझ्नुहोस् कि एउटा बासिन्दा व्यक्ति हो तपाईँ, हामी नेपालमा बसिरहेछौँ जो हामी बासिन्दा व्यक्ति हौँ, र नन रेजिडेन्ट भनेको गैर बासिन्दा। सो यो जुन इन्कम छ, यो इन्कम कुनै रेजिडेन्टले कमाउँछ भने, नेपालको बासिन्दाले कमाउँछ भने के भनेको छ त, त्यो एसेसेबल हो इरेस्पेक्टिभ अफ वेयर इट्स सोर्स इज लोकेटेड। हेर्नुहोस् त, इज एसेसेबल होइन, सेल बी रिगार्डेड एसेसेबल इन्कम भनेको छ नि त माथि, हामी एसेसेबल इन्कमको डेफिनेसन पढ्दैछौँ। इन्कम अर्न्ड बाई को रेजिडेन्ट पर्सन, यो थ्रु त यही लेखेकै भयो होइन, इरेस्पेक्टिभ अफ वेयर इट्स सोर्स इज लोकेटेड। एउटा रेजिडेन्ट व्यक्तिले पैसा कमायो भने त्यो एसेसेबल हो, नेपालमा त्यसमा ट्याक्स तिर्नुपर्छ, इरेस्पेक्टिभ अफ इट्स सोर्स इज लोकेटेड। भन्नाले सर, एउटा रेजिडेन्ट व्यक्तिले सोर्स इज लोकेटेड भन्न खोजेको, जस्तै एउटा इन्कमको सोर्स चाहिँ युएसए छ, अमेरिकाबाट कमाएको मैले यो पैसा भने चाहिँ नेपालमा ट्याक्स तिर्नु पऱ्यो। तपाईँलाई थाहा छ सोर्सको लागि पनि हाम्रो अलग क्लास चल्छ, रेजिडेन्टको लागि त चल्छ नै, नआत्तिनुहोस् है, यो गहिरो छ ट्याक्स, तर यसमा हामीले डुब्की लगाउनु पर्नेछ, तर हामी सँगैसँगै डुब्की लगाउनेछौँ, तपाईँलाई एकदम तल गएर म छोड्ने छैन, म तपाईँको हात समाति राख्नेछु है। सो यो रेजिडेन्ट पर्सन जो होला, यसलाई छोडिदिउँ, बासिन्दा भनिदिउँ, नेपालको बासिन्दा मोटामोटी चाहिँ नेपालमा बसिरहेको मान्छे भनेर बुझ्नुहोस् है, नेपालको बासिन्दाले जहाँ गएर पैसा कमाए पनि नेपालमा ट्याक्स तिर्नुपर्छ है, र गैर बासिन्दा हो भने, त्यो नेपालको बासिन्दा होइन भने, उसको यदि सोर्स नेपालमा थियो त्यो इन्कमको भने ट्याक्स तिर्नुपर्छ। सर मोटामोटी समझमा आयो, यदि विदेशीले नेपालमा आएर काम गऱ्यो भने, मैले विदेशीलाई एकछिन नन रेजिडेन्ट भनिदिएँ है फर से, किनभने हामीले बुझाएको छैनौँ, मैले एकछिनलाई नन रेजिडेन्ट एकछिनलाई चाहिँ विदेशी भनिदिउँ, विदेशी व्यक्तिले नेपालमा आएर काम गऱ्यो भने ट्याक्स तिर्न पऱ्यो, एसेसेबल भयो उसको इन्कममा, ट्याक्स लाग्ने भयो, अब कुरा सुरु भयो, ट्याक्सै तिरिहाल्नुपर्ने छैन कि त ट्याक्सै निस्किँदैन कि, क्यालकुलेसन हुन्छ, बट क्यालकुलेसन चाहिँ हुन्छ है। सो नन रेजिडेन्ट पर्सनको चाहिँ नेपालमै सोर्स हुनु पऱ्यो, अनि मात्रै ट्याक्स लाग्छ, रेजिडेन्ट पर्सनको चाहिँ जहाँ सोर्स भए पनि, ग्लोबल इन्कम, युनिभर्सल इन्कम, चन्द्रमामा गएर पैसा कमाए पनि उसले नेपालमा ट्याक्स तिर्नु पऱ्यो है। सो तपाईँ हामीले भोलि अमेरिकामा गएर एउटा चाहिँ त्यहाँ कन्सर्ट गऱ्यौँ अरे हामीले, अनि त्यहाँ चाहिँ हामीले पैसा कमायौँ अरे भने चाहिँ नेपालमा आएर ट्याक्स तिर्नु होला सर, अनि अमेरिकाले पनि यसरी नै सोच्ला, मतलब अमेरिकाले पनि, हामी त अमेरिकाको लागि नन रेजिडेन्ट हो सर, त उसले भन्ला कि यसको सोर्स त अमेरिका हो तर अमेरिकामा ट्याक्स तिर भन्छ होला। हेर्नुहोस् हामीलाई अमेरिकाको नियम के हो थाहा छैन, के थाहा अमेरिकामा यस्तो नियमै छैन कि, कुन कुन देशमा कस्तो कस्तो नियम छ हामीलाई थाहा छैन, तर तपाईँको एउटा जायज क्वेरी चाहिँ के हो कि सर यसरी त दुई ठाउँमा ट्याक्स लाग्न सक्छ, किनकि यो सेक्सन पढेर के बुझिँदैछ भन्दाखेरि, नेपालभित्र पैसा कमाएपछि त जसले ट्याक्स तिर्न पऱ्यो, रेजिडेन्टले पनि तिर्न पऱ्यो, नन रेजिडेन्टले तिर्न पऱ्यो, नेपाल बाहिर पैसा कमाएपछि चाहिँ रेजिडेन्टले ट्याक्स तिर्न पऱ्यो, र यदि यसै गरी त्यो देशले पनि सोच्ने हो, जुन देशमा हामीले पैसा कमाउँदैछौँ रेजिडेन्टले भनेपछि उसले त्यहाँ पनि ट्याक्स माग्ला, किनकि उसले पनि त्यही भन्ला अमेरिकामा पैसा कमाउँछ भने तिमीले ट्याक्स तिर्नुपर्छ, तिमी रेजिडेन्ट हो या नहो,
भनेपछि त अमेरिकामा नेपाली रेजिडेन्टले पैसा कमाएमा जस्तो दुई ठाउँ ट्याक्स तिर्यो. सो यहाँनिर डबल ट्याक्सेसनको एउटा प्रब्लम आउनसक्छ जसलाई हामी भविष्यमा ट्याकल गर्नेछौँ, बुझ्नेछौँ कसरी कसरी हुन्छ. सो अब यो चार्ट हेर्नुहोस्, रेजिडेन्ट व्यक्तिले जुन पैसा कमाउँदैछ त्यो त्यसको सोर्स नेपाल भए पनि त्यसको सोर्स नट इन नेपाल भए पनि त्यसमा ट्याक्स लाग्छ. बडा डेन्जर रहेछ सर रेजिडेन्ट हुनु त हो. र नन रेजिडेन्ट व्यक्तिले पैसा कमाए भने उसको सोर्स नेपाल भयो भने चाहिँ ट्याक्स लाग्छ, उसको सोर्स नेपाल भएन भने ट्याक्स लाग्दैन. एकजना विदेशीले विदेशमा पैसा कमाइरहेछ, अहिले नै कमाइरहेछन्, हरेक क्षण कमाइरहेछन्, उनीहरूले नेपालमा किन ट्याक्स तिर्नु परेर? तर विदेशी नेपाल आयो, ट्याक्स तिर्नु पऱ्यो. नेपालीले नेपालमा कमायो, ट्याक्स तिर्नु पऱ्यो. नेपाली विदेश गयो, ट्याक्स तिर्नु पऱ्यो. सर यो नेपालीले विदेश गएपछि नेपालमै ट्याक्स तिरिरहन्छ र? होइन होइन होइन, तिर्दैन नि त. त्यही भएर त नेपाली विदेशी भन्ने कुरा होइन नि त, रेजिडेन्ट र नन रेजिडेन्ट हो. सर के नेपाली नन रेजिडेन्ट हुनसक्छ? इजिली हुनसक्छ. के विदेशी व्यक्ति रेजिडेन्ट हुनसक्छ? इजिली हुनसक्छ. ट्याक्समा हामी नेपाली विदेशी भनेर हेर्दैनौँ, ट्याक्सेसन पर्सपेक्टिभबाट चाहिँ रेजिडेन्ट र नन रेजिडेन्ट भनेर हेर्छौँ. सो अब प्रश्न के उठ्छ भन्दाखेरि, सर त्यसो भए रेजिडेन्ट कसलाई भनिन्छ? होइन त्यो एउटा चाहिँ सर एनआरएन भन्छन्, नन रेजिडेन्सियल नेपाली, त्यही हो र नन रेजिडेन्ट भनेको? होइन होइन, त्यसँग कन्फ्युज नहुनु होला, त्यो अलग कन्सेप्ट हो, त्यो चिज यहाँ लागु हुँदैन. हामीले एकदम ट्याक्समा फर्मुलाहरू छन्, त्यसबाट हामीले थाहा पाउनु छ कुन व्यक्ति चाहिँ रेजिडेन्ट हो, कुन व्यक्ति चाहिँ नन रेजिडेन्ट हो, अनि त्यसपछि उसको कुन इन्कममा चाहिँ ट्याक्स लाग्छ, कुन इन्कममा चाहिँ ट्याक्स लाग्दैन, त्यो हामी त्यसपछि पत्ता लगाउनेछौँ. सो अनि अर्को चाहिँ सर, यहाँ सेक्सन 11 र सेक्सन 64 भएको इन्कममा ट्याक्स लाग्दैन भनिएको थियो, त्यो हामी पछि अगाडि कुरा गर्छौँ. सेक्सन 11 र सेक्सन 64 अहिले हामीले जानिराख्नु पर्दैन, बट तपाईँले लेखिराख्नु होला. आई होप तपाईँलाई कन्सेप्ट नम्बर 1 समझ भयो. म एकचोटि रिभाइज गराइदिन्छु, ठुलो कुरा होइन. यसलाई जसरी भने पनि भयो, रेजिडेन्टको नजरबाट भन्नुहुन्छ भनेपछि रेजिडेन्टले नेपालमा कमाइन ट्याक्स तिर्न पऱ्यो, विदेशमा कमाइन ट्याक्स तिर्न पऱ्यो. नन रेजिडेन्टले नेपालमा कमाइ ट्याक्स तिर्न पऱ्यो, विदेशमा ट्याक्स तिर्न परेन. उल्टा सोच्ने हो भने यदि नेपालमा सोर्स छ भनेपछि सबैले ट्याक्स तिर्न पऱ्यो, रेजिडेन्ट नन रेजिडेन्ट. यदि नट इन नेपाल, सोर्स इज नट इन नेपाल हो भने केवल रेजिडेन्टले ट्याक्स तिर्न पऱ्यो. यति बुझ्नुहोस् कन्सेप्ट नम्बर 1 कन्सेप्ट नम्बर 2 फेरि हामी अब यो रेजिडेन्ट भने कसरी निकाल्ने, कसरी यसको कुरा गर्ने, हामी त्यो डिस्कस गर्छौँ. थ्याङ्क यू.